संख्या त थोरथोरै देख्छु त हाम्रो के थियो अगाडि अलि बढी थियो संख्या कि यस्तै हो यस्तै यस्तै हो कि अलि थियो अगाडि यस्तै हो सर हिजो नि ठिक छ नेपाली त हामीले पढाएको छैनौँ नि आज हाम्रो पहिलो क्लास होइन नेपाली ल ठिक छ एघारमा कसले गुरु सरले कि प्रतीक्षा म्याडमले पढाउनु भएको थियो ए ठिक छ बाह्रमा चाहिँ अब तिमीहरूलाई नेपाली म पढाउँछु है अब मलाई तिमीहरू चिन्छौ पनि होला तिमीहरूलाई दुई चार दिन सोसल पनि पढाएँ नि कुन कुन सेक्सनमा पहिले मैले पछि म्याथ आउनुभन्दा अगाडि मैले पढाएँ है तिमीहरूलाई दुई चार दिन सोसल सोसल हटेपछि अहिले म नेपालीमा छु मेरो आफ्नो विषय त नेपाली हो नि त ओके ल अब के छ भनेदेखि अब यो नेपाली किताब त तिमीहरूले किनेका पक्कै छैनौ किन ओके तिमीहरूलाई यहाँ भन्न खोज्दै थिएँ ठ्याक्कै फोन आयो यति बेलै नेपाली चाहिँ के छ भने तिमीहरूको अब किताब बजारमा आइसकेको छ जस्तो मैले बुझेको छुइनँ है एक दुई दिन लाग्छ होला यो पिडिएफ चाहिँ मैले भेटाएको थिएँ पिडिएफ बुक पाएको छौ तिमीहरूले नेपालीको कसैले बाह्रको पाएको छैन है ल तिमीहरूको बाह्रको बुक चाहिँ यो नेपाली बुक है अब यसपालिको त्यो पिडिएफमा अगाडि बोक्रो चाहिँ हालेर होइन रहेछ होइन नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले प्रकाशित गरेको कक्षा बाह्रको बुक यही हो होइन अब यसमा तिमीहरूको के छ भनेदेखि जम्मा पाठ चाहिँ बाह्रवटा छन् यो झट्ट हेर्दाखेरि बाह्रवटा छन् है अब क्रेडिट आवर चाहिँ 96 क्रेडिट आवर भनेर राखेको छ करिकुलम डेभलपमेन्ट सेन्टरले तर यो पाँच नम्बर पाठहरू त एक चियान उपन्यास भनेको छ नि होइन एक चियान उपन्यास अब यो किताबमा दिएको छैन उपन्यासबाट अभ्यासहरू यहाँ दिएको छ उपन्यास त अब बेग्लै पढ्नु पर्यो हृदय चन्द्र सिंह प्रधानले लेखेको उपन्यास हो यो उनले लेखेको ओरिजिनल उपन्यासमा चाहिँ लगभग 200 कति पेज छ है किताब एउटै किताबै 200 पेज कतिको छ तर पछि त्रिविका प्राध्यापकहरूले यसलाई उपन्यास सार भनेर बनाएका छन् त्यसमा 129 पेज छ त्यो उपन्यासमा अहिले मैले सम्झेँ 129 पेज छ त्यो उपन्यास तिमीहरूले किन्नु पर्यो होइन तिमीहरूभन्दा अगाडि पढेका दाजु दिदीहरू कोही छन् भने सम्पर्कमा छन् भने उनीहरूसँग पनि त्यो उपन्यासको किताब होला किनभने त्यो उपन्यास चाहिँ पुरानो कोर्समा पनि पढाइ हुन्थ्यो बुझ्यौ के त जस्तै पोहोर तिमीहरूका तिमीहरूभन्दा अघिल्लो ब्याचकाल त पुरानो कोर्स पढ्यो नि त होइन पुरानो कोर्समा बाह्रमा नेपाली हुन्थ्यो हो त्यो पोहोरको बाह्रमा पनि पहिलेको बाह्रमा पनि त्यो उपन्यास चाहिँ थियो एक चियान उपन्यास थियो उनीहरूसँग पनि हुनसक्छ नभए बजारबाट किन्नु पर्यो 100 रुपियाँ कति पर्छ धेरै पर्दैन 129 पेजको उपन्यास सार रातो रङको किताब छ है अब त्यसलाई चाहिँ अब यहाँ पाठ्यक्रम विकास केन्द्रले जम्मा 14 क्रेडिट आवर भनेर छुट्याइदिएको छ हेर 129 पेजको किताब होइन अब किताबमा लाइन बाई लाइन नपढे पनि यसो विषयवस्तु त बुझ्नु पर्यो नि त सर एकचोटि होइन अनि उपन्यासका तत्त्वको आधारमा विश्लेषण गर्नु पर्यो त्यस पछाडि अनि अभ्यास गर्नु पर्यो
14 क्रेडिट आवरमा त सकिन गाह्रो पर्छ, लगभग 20-22 क्रेडिट आवर त्यसलाई नै जान्छ। त्यो हिसाबले हो भने 96 क्रेडिट आवर भनेको अब हामीलाई कम कम नै हुन्छ। एकदम टाइटली गर्दाखेरि हेरौँ, अब सकिएछ भने पछि गरौँ न, सकिएन भने जुन विषयको घन्टी त्यहाँ रहन्छ, सकिएन छ यदि भनेदेखि तान्तुन पारेर त्यति बेला सिद्ध्याउँला। अब तिमीहरूलाई मेरो एउटा सल्लाह चाहिँ के छ भने, अब तिमीहरूको अहिले भर्खर क्लास सुरु नै हुँदैछ यतिखेर त होइन, 12 त आइतबारबाट भनेको हिजोबाट त तिमीहरू क्लास सुरु भएको हो। अब अहिले त्यत्रो धेरै अब पढाइमा प्रेसर तिमीहरूको बढिसकेको छैन यति बेला होइन, भर्खर विषयवस्तु थाल्दैछौ। त्यसैले मेरो सल्लाह चाहिँ के छ भने, यो उपन्यास चाहिँ तिमीहरूले सुरुमै पढिहाल्यौ भने अनि पछि टक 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 भन्नुपर्ने कुराहरू जे जे विश्लेषण गर्नुपर्ने हो ठ्याक्क गर्न पाए अलिकति टाइममा सिद्धिन्छ। म यहाँ सुरु मात्रै गर्दै थिएँ, अब रुम क्लोज भइसक्यो र सरले मिटिङ इन्ड गरेर स्टार्ट गर्नुभयो, रुम क्लोज भइसक्यो र है के छ, मेरो आवाज सुनिन्छ नि होइन अहिले? सुनिरहेछ। ए ल, म भन्दै थिएँ यो उपन्यास चाहिँ अब अलिकति लामो भएको हुनाले पछि अब लाइन बाई लाइन यसलाई पढेर साध्यै पनि हुँदैन। जम्मा 14 क्रेडिट आवरमा 129 पेजको उपन्यास लाइन बाई लाइन पढेर, त्यही पनि फिजिकल्ली क्लास हुँदाखेरि त अब केही न केही सहजै हुन्छ। अब यो अनलाइन क्लासमा हेर न, अहिले जस्तै भेट्टै कता के टेक्निकल प्रब्लम आइदिन्छ है। अब अहिले तिमीहरू अलिक फुर्सदिला छौ, यति बेला तिमीहरूले उपन्यास किनेर पढ्नु ल, पछिलाई सजिलो हुन्छ है। यो एक चियान भन्ने उपन्यास, यो विषय हामीले पढ्ने शीर्षकहरू नै यसलाई स्क्रिनसट गरे पनि हुन्छ। अब यो हाम्रो नेपाली भनेको चाहिँ जम्मा 100 25 प्र्याक्टिकल हुन्छ, 75 पेपर आउँछ लेख्नुपर्ने, पोहोर जस्तै हो। त्यो 75 1/3 बराबर जतिको टेक्स्ट पाठबाट क्वेसन आउँछ, 1/3 व्याकरण आउँछ, 1/3 चाहिँ व्यापारिक लेखन र सृजनात्मक अभ्यास आउँछ है। कुरो बुझ्यौ, 1/3 भनेको 75 1/3 25 25 25 भनेर बुझ्दा पनि भयो, 3 25। अब त्यो 25 त्यो क्वेसनको प्याटर्न मिलाउनका लागि 1-2 माथि तलमा 1-2 मार्क्स तलमाथि हुनसक्छ। त्यो 25 सेरोफेरोमा टेक्स्ट पाठबाट 25 सेरोफेरोमा चाहिँ अब यही व्यावहारिक लेखन तथा सृजनात्मक लेखनबाट अनि 25 चाहिँ व्याकरणबाट है यसरी प्रश्न आउने हुनाले ती जाँचमा आउन सक्ने किसिमका प्याटर्नका क्वेसनलाई अलिकति बढी जोड दिएर त्यसका तुलनामा जाँचमा नआउने किसिमकालाई अलिकति कम प्रायोरिटी दिएर हामी हरेक पाठको अभ्यास पनि गर्दै जानेछौँ। नेपालीका लागि तिमीहरूले एउटा कापी बनाउने, कापी कत्रो बनाउने भनेदेखि 120 माथि 150 पेज जतिको है त्यत्रो एउटा कपी नेपालीका लागि बनाउने। व्याकरणका लागि छुट्टै कवि बनाउनु पर्दैन, किनभने भाषा पाठ्य पुस्तकको सिद्धान्त अनुसार हामी हाम्रो किताब निर्माण भएको छ, जुन टेक्स्ट पाठहरू छन् यसैसँग सम्बन्धित भएर व्याकरण पनि राखिदिएको छ अनि अभ्यास पनि हामीले यसैभित्रबाट गर्ने भएको हुनाले व्याकरणका लागि छुट्टै कपी, व्यावहारिक लेखनका लागि छुट्टै कपी चाहिँदैन है। एउटै कपी 120 पेजको किन्यौ भने तिमीहरूलाई लगभग भ्याउँछ। र पाठ पढिसके पछाडि जुन अभ्यास यो अनिवार्य गर्नुपर्छ भन्ने हुन्छु, त्यो अनिवार्य भनेको चाहिँ अब अनिवार्य गर्नु पर्यो, जुन अनिवार्य भनेको छुइनँ, बुझ्दा मात्रै हुन्छ। कतिपय अभ्यासहरू चाहिँ कुरो मात्रै बुझ्दाखेरि पनि भइहाल्छ, किन जाँचमा नआउने प्याटर्नकोमा किन टाउको दुखाइरहनु धेरै होइन। तिमीहरूलाई पनि जुन प्र्याक्टिस गरेको छ त्यही खालको क्वेसन आयो भने चाहिँ मजा आउँछ, अब एक खाले प्र्याक्टिस गर्यो भने अर्को खाले क्वेसन आउँछ, त्यो मजा आउँदैन। त्यसो भएको हुनाले जाँचमा नआउने किसिमका क्वेसन म भरसक तिमीहरूलाई लेख नै भन्दिनँ है। कुरो बुझ्यौ नि? हुन्छ सर। ओके ल, अब हाम्रो पहिलो पाठ छ आमाको सपना भन्ने कविता छ। अब यो कविता चाहिँ कस्तो हुँदो रहेछ भने नि, अब आज अलिकति यो कविता साहित्यका बारेमा छोटो कुराकानी गरौँ है। कस्तो हुँदो रहेछ भने, जस्तै तिमीहरू साइन्स पढ्ने विद्यार्थी है, साइन्समा चाहिँ कस्तो भने प्राय अब्जेक्टिभ कुराहरूमा चाहिँ तिमीहरूले अलिकति बढी जोड दिएर पढिराखेका हुन्छौ, अब्जेक्टिभ कुराहरू बढी पढाइ हुन्छन् साइन्समा म्याथमा। त्यस्तै अब साइन्सका पनि हरेक विषयहरूमा अब्जेक्टिभ कुराहरू हुन्छन्, त्यसको एउटा के हुन्छ भने फिक्स एन्सर हुन्छ। त्यो फिक्स एन्सरभन्दा बाहेकको एन्सर निकाल्यो भने
रङ मानिन्छ, त्यहाँ गलत मानिन्छ। तर अब यो भाषा साहित्यमा चाहिँ कस्तो हुन्छ त भन्दा, भाषा साहित्यमा चाहिँ अनेक अर्थ हुन्छन् क्या, एउटाका अर्थ अनेक हुन्छन्, एउटाका उत्तर अनेक हुन्छन्। जस्तै म्याथमा पाँचमा पाँचवटा कति हुन्छ भन्नु भने त्यसको एन्सर सिधै दस हुन्छ, त्योभन्दा बाहेक नौ लेख्दा पनि मिल्दैन, एघार लेख्दा पनि मिल्दैन। तर अब यहाँ चाहिँ कस्तो हुन्छ भनेदेखि, जस्तै मैले घाम अस्तायो भने एकछिनका लागि, मैले घाम अस्तायो भन्दाखेरि त्यो एउटै वाक्यको अर्थ मान्छेले फरक फरक बुझ्छन् हेर। जस्तै घाम अस्तायो भनिरहेको विद्यार्थीले सुन्यो भने के बुझ्छ, ओहो मेरो त्यो होमवर्कहरू बाँकी थियो, प्रोजेक्ट अलिकति बाँकी थियो, यो चिज सर पढ्नुपर्ने थियो इम्पोर्टेन्ट, त्यो पनि आज पढिएन। अर्थात् घाम अस्तायो भनेपछि विद्यार्थीले यस्तै कुरा सोच्दछ, उसको ध्यान चाहिँ पढाइतिर जान्छ है। त्यस्तै त्यति बेलै त्यही घाम अस्तायो भन्दै गर्दाखेरि एकजना गृहिणीले सुनिन् भने, ओहो घाम अस्तायो भनेपछि चुलामा आज तरकारी टक्रक्कै सिद्धिएको थियो होइन, दाल पनि अलिकति मात्रै थियो, पुग्छ कि पुग्दैन, चामल पनि राम्रोसँगले हेरेको थिइनँ, वाक्य लाउनु पर्ने हो कि होइन। एकछिनमा केटाकेटीहरू आइपुग्छन्, बुढाबुढीहरू आइपुग्छन्, टाइममा खाना दिनु गृहिणीको कर्तव्य हो। त्यसैले उनको ध्यान घाम अस्तायो भन्ने बित्तिकै चुलातिर पुग्छ क्या। बाटो हिँड्ने बटुवाले सुन्यो भने त्यही घाम अस्तायो भनेको सुन्दा, आज कहाँ गएर बास बस्नुपर्ने हो, होटल लज कतै जानुपर्ने हो कि, अथवा त्यता नजिकै कोही आफन्त छन् भने तिनीहरूकामा पो जानुपर्ने हो कि, बास बस्ने विषयमा चाहिँ बटुवाले सोध्छ। अब त्यस्तै अब आफ्नो घाम अस्तायो भन्ने बित्तिकै सबैले को दिमाग चाहिँ आफ्नो आफ्नो काम विशेषतिर जान्छ हेर। त्यसो भए वास्तवमा कसले सोचेको चाहिँ ठिक हो त भन्दा, सबैले आफ्ना आफ्ना सन्दर्भमा सोच्छन्, त्यसैले सबैको सोचाइ ठिक हो हेर। सोच्ने भनेको त आफ्नो सन्दर्भमा हो नि त। जस्तै मानिलिउँ म नेपाली पढाउने टिचर, मेरा बारेमा कस्तो छ भनेर कसैले सोध्यो भने केटाकेटीले के भन्छ, ए त्यो सर बुढो छ, कपाल फुलेको देख्छ नि त अलिअलि, बुढो भइसकेको छ भनिदिन्छ मलाई। अब कुनै युवकले देख्यो भने, ए त्यो सर त्यो एक युवक मान्छे हो, हामी जस्तै हो, युवक हो भन्छ। अब बुढाबुढीलाई सोध्यो भने, ए त्यो त्यो हिजो अस्तिको बच्चा केटाकेटी मान्छे होइन। आखिरी एउटै मान्छेलाई कसैले केटाकेटी देख्यो, कसैले बुढाबुढी, कसैले युवक किन देख्यो त भन्दा, आफ्ना सन्दर्भबाट हेरौँ होइन। तुलना गर्ने भनेको चाहिँ आफ्नो सन्दर्भबाट नै हो। त्यस कारणले गर्दाखेरि अब यो कविताको अर्थ पनि, कविता कथा आदि जुनसुकै साहित्यको अर्थ पनि लेखकले जुन अर्थ सम्झेर लेखेको हो नि, त्यही अर्थमा पाठकले बुझ्नुपर्छ भन्ने त्यस्तो बाध्यता हुँदैन हेर। लेखकले एउटा अर्थमा लेखेको छ, पाठकले बेग्ला बेग्लै अर्थ लगाउन पनि सक्छन्, पाठकले लगाएको अर्थ पनि ठिक हुन्छ, किनभने लेखेर सार्वजनिक गरिसके पछाडि अर्थ लगाउने अधिकार पाठकको पनि लेखकको जत्तिकै हुन्छ। त्यसो भएको हुनाले कुनै पनि कविता, खास गरी साहित्यमा पनि कविता त्यस्तो विधा हो जसका अनेकौँ अर्थ लाग्न सक्दछन्। अब पढाउने मान्छेले जस्तै, म यहाँ पढाउन आएको छु, तिमीहरू पढ्न आएको छौ, मैले बुझेको अर्थ चाहिँ यो भनेर आफूले बुझेको अर्थमा तिमीहरूलाई कन्भिन्स गराउन खोज्ने मात्रै हो हेर है। अब साहित्यमा भनेको त्योभन्दा बढी पढ्ने र पढाउनेका बिचमा त्यत्रो ठुलो अरू प्रतिक्रिया हुँदैन। बुझाउनेले आफूले बुझेको अर्थ बुझाउन खोज्छ, तर बुझ्ने मान्छेले चाहिँ त्योभन्दा अझै बढी अरू पो अर्थ छन् कि भनेर बुझ्ने कोसिस गर्नुपर्छ। त्यसो गर्यो भने अझै फराकिलो दायराबाट अर्थ बुझ्ने सम्भावना रहन्छ। यो कवितामा यस्तै हुन्छ, अन्य साहित्यमा भन्दा यो अर्थ बढी लाग्ने चाहिँ कवितामा हुन्छ। जस्तै अब आमाको सपना भन्ने कविता छ, यो गोपाल प्रसाद रिमालले रचना गरेका हुन्। गोपाल प्रसाद रिमाल भनेको चाहिँ अब विक्रम सम्वत 1975 सालमा जन्मेका, काठमाडौँमा अठार गते यिनी जन्मेका थिए। यिनी मरेका चाहिँ 2030 साल कार्तिक 8 गते काठमाडौँमै मरेका हुन्। यिनले त्यति बेलाको समयमा आइएसम्मको अध्ययन गरेका थिए। आइए भनेको चाहिँ प्लस टूलाई आइए भनिन्छ, हामीले पढ्दैखेरि पनि आइए बिए हुन्थ्यो है, प्लस टूलाई आइए भनिन्थ्यो। प्लस टू कक्षा 12 उनले पढेका हुन्।
र यिनले खास गरी यो आमाको सपना भन्ने एउटा कविता सङ्ग्रह प्रकाशित गरेका छन्। त्यो आमाको सपना भन्ने कविता सङ्ग्रहमा थुप्रै कविताहरू छन्। त्यो 2019 सालमा प्रकाशित भएको हो यिनको यो कविता सङ्ग्रह चाहिँ। त्यो कविता सङ्ग्रहभित्रको एउटा कविता यो आमाको सपना भन्ने कविता हो है। सिङ्गो सङ्ग्रहको नाम पनि आमाको सपना, अनि त्यसभित्रको एउटा कविता यो आमाको सपना जुन हामी यहाँ पढ्न लागिरहेका छौँ। यिनले नाटक पनि लेखेका छन् दुईवटा, मसान भन्ने नाटक 2002 सालमा अनि यो प्रेम भन्ने नाटक चाहिँ 2015 सालमा। अब यो आमाको सपना भन्ने यिनको कविता सङ्ग्रह 2019 सालमा प्रकाशित भए पनि लेख्न चाहिँ यिनले अगाडि 2007 सालको परिवेशमा लेखेका हुन्। यो विक्रम सम्वत 2007 साल, अब नेपालको इतिहासमा 2007 साल निकै प्रसिद्ध वर्ष हो, समय हो, किनभने 104 वर्षसम्मको त्यो जहानिया राणा शासनको अन्त्य भएर प्रजातन्त्रको स्थापना भएको साल हो नि त 2007 साल है। यस्ता वर्षहरू जति जति बित्दै गए पनि 7 साल भनेको नेपालका निम्ति एउटा ऐतिहासिक वर्ष हो। जहानिया भनेको एउटै जहान, एउटै परिवारले चाहिँ जनतामाथि शासन गर्ने, हुकुमी भनेको चाहिँ लिखित संविधान नभएको मुखले जे बोलो शासकको बोली नै कानुन भएको त्यस्तो किसिमको शासन व्यवस्था। निरङ्कुश भनेको अङ्कुश लाउन ढाल्न नसकिने, अब अहिलेको चाहिँ निरङ्कुश भएन। किन निरङ्कुश भएन भने जस्तै हिजो अस्ति केपी ओलीको सरकार थियो, अब ढाले हेर है अङ्कुश लाउन सकियो। अब अहिले चाहिँ कसको सरकार छ त, देउबाको सरकार छ। भोलि यसले जनताको चित्त बुझ्दो काम गर्न सकेन भने यसलाई पनि के गर्न सकिन्छ, ढाल्न सकिन्छ। यस्तो ढाल्न सकिने शासन व्यवस्था थिएन। निरङ्कुश भनेको कसैले ढाल्न चलाउन नसक्ने किसिमको शासन व्यवस्था थियो 7 सालभन्दा अगाडि राणाहरूको, जङ्गबहादुरले स्थापना गरेको, आफ्ना भाइ भतिजामा रोल क्रम बाँडिएको थियो, एउटै परिवारका मान्छेले पालै पालो शासन चलाउँथे। हो त्यो शासन चलाउने व्यवस्थाको चाहिँ अन्त्य गरिएको हो 2007 साल, र यही परिवेशमा चाहिँ यो कविता रचना गरिएको छ। यहाँ आमाको सपना भनेको छ शीर्षक। सपनाको अर्थ हुन्छ इच्छा, चाहना है। जस्तै तिमीहरूमध्ये कतिपयको इच्छा के छ, तिमीहरू बायो ग्रुप कि कम्प्युटर ग्रुप हो? बायो ग्रुप सर। बायो ग्रुप है। तिमीहरूको धेरैको सपना छ भोलि भविष्यमा गएर डक्टर बन्ने, यसको मतलब सपना छ भन्नुको तात्पर्य इच्छा छ, चाहना छ भनेको हो है। कतिपयको धेरैको इच्छा के छ, भोलि अब प्लस टू सिद्धिसके पछाडि बरु 1 वर्ष 2 वर्ष पर्खेर हुन्छ कि के गरेर हुन्छ कि एमबिबिएसमा नाम निकालेर होइन फुल स्कलरसिपमा निकालेर एक दिन चाहिँ कसैको मुटुको डक्टर बन्ने सपना होला, कसैको चाहिँ होइन अब न्युरोको डक्टर बन्ने सपना होला, कसैको सर्जन बन्ने, कसैको फिजिसियन बन्ने, यस्तै यस्तै सपना हुनसक्छ। हो त्यस्तै सपना भनेको इच्छा है। अब यहाँ आमाको सपना भनेको छ, आमाको सपना भनेको आमाको इच्छा, आमाको चाहना भन्ने अर्थ हुन्छ। त्यसो भए आमा भनेको कसकी आमा, को आमा भन्ने कुरो आउन सक्छ। यहाँ आमा भन्नाले चाहिँ यहाँ नेपाल देशलाई कवितामा आमाका रूपमा चित्रण गरिएको छ। नेपाल आमाको सपना भनेको हो यो। त्यहाँ मुनितिर हेर्दा त दुईजना आमा र छोरा संवाद गरे जस्ता छन्, कुराकानी गर्दैछन्, आमा र छोरा उभिएकी छन्। यो आमा भनेको चाहिँ सिङ्गो नेपाल देशलाई यहाँ कविले कविताभरिका लागि प्रतीकात्मक रूपमा, सिम्बोलिक रूपमा आमाको प्रतीक मानेका छन् देशलाई। भने सिङ्गो नेपाली जनता चाहिँ ती आमाका सन्तान हामी सबै नेपालीहरू छोराका रूपमा कविले यहाँ चित्रण गरेका छन्। कविताभरिका लागि आमा भनियो भने के बुझ्नु पर्यो, सिङ्गो देश बुझ्नु पर्यो, नेपाल देश बुझ्नु पर्यो है। कविताभरिका लागि चाहिँ यहाँ छोरो भन्ने शब्द आउँछ अथवा छोरालाई भनिएको छ भने त्यो छोरालाई भनिएको भनेको चाहिँ नेपाली जनतालाई भनेको हो भनेर बुझ्नु पर्यो। यसरी आमा र छोरा भनेको नेपाली जनता र नेपाल आमा हुन्। यो त्यही तिनै आमाको सपना भनेको नेपाल देशको चाहना, देशको इच्छा भन्ने यस शीर्षकको अर्थ हुन्छ। शीर्षकको अर्थ बुझियो कि बुझिएन? शीर्षकको अर्थ बुझियो कि बुझिएन? शीर्षक नै बुझिएन भने त विषयवस्तु बुझिँदैन फेरि। हेर है, देशको सपना, देशको इच्छा, नेपाल आमाको सपना भन्ने शीर्षकको अर्थ, कुरो बुझिन्छ यति सर?
ल अब गोपाल प्रसाद रिमालका बारेमा थोरै बुझौँ। गोपाल प्रसाद रिमालको बारेमा मैले अलिकति भने अघि अलिकति भने त्यो चाहिँ उनको व्यक्तिगत कुरो, जन्मेको कुरो, मरेको कुरो, उनले लेखेका कुराहरू गरे। अब कविता लेख्दाखेरि यिनमा पाइने विशेषता चाहिँ के हो त भन्दा यिनी स्वच्छन्दतावादी प्रगतिवादी कवि हुन्। स्वच्छन्दतावादी प्रगतिवादी भनेको, स्वच्छन्दतावादी भनेको परम्परागत नियमलाई नमानेर नियमभन्दा अगाडि बढेर कविता लेख्ने है। जस्तै कस्तो भने कविता लेख्दाखेरि आफूभन्दा अगाडि पूर्वजहरूले एक प्रकारको नियमको स्थापना गरे हुन्छन् नि त, एउटा सिस्टम हुन्छ नि त कविता लेख्ने होइन, यस्तो यस्तो चाहिँ गर्नुपर्ने अनि त्यो कविता हुने, यस्तो चाहिँ गर्न पाइँदैन कवितामा भन्ने एक खाले त्यो परम्पराले नियम बसालेको हुन्छ। त्यो नियमलाई नागेर लेख्ने, बढीभन्दा बढी कल्पना गर्ने त्यो किसिमको प्रवृत्तिलाई चाहिँ स्वच्छन्दतावादी प्रवृत्ति भनिन्छ। यिनी स्वच्छन्दतावादी कवि हुन् एक। दोस्रो प्रगतिवादी, प्रगतिवादी भनेको चाहिँ कस्तो भने समाजलाई चाहिँ दुईटा वर्गका रूपमा चित्रण गर्ने र कमजोर वर्गका पक्षमा कलम चलाउने। अब दुईटा वर्ग भनेको चाहिँ कस्ता त, तिमीहरूले प्रगतिवादी त अगाडि 11 पनि पढ्या छौ है। जस्तै आर्थिक आधारमा हेर्ने हो भने समाजमा दुईटा वर्ग छन्, एउटा धनी छ अर्को गरिब छ। धनी भनेको हुने खाने वर्ग, गरिब भनेको हुँदा खाने वर्ग। लैङ्गिक आधारमा हेर्ने हो भने पनि दुईटा वर्ग छन्, एउटा पुरुष वर्ग अर्को नारी वर्ग। ए अनि तेस्रो लिङ्गी पनि त हुन्छन् नि भनेर भनौला तिमीहरूले एकछिनका लागि, ठिक छ। जैविक रूपमा तेस्रो लिङ्गी पनि हुन्छन् हुन चाहिँ है, तर तेस्रो लिङ्गीलाई चाहिँ अब सङ्ख्या अलिकति कम भएको हुनाले अब यहाँ साहित्यकै सन्दर्भमा त्यत्रो ठुलो स्थापित वर्ग होइन तेस्रो वर्ग चाहिँ। स्थापित दुईवटा वर्ग, नारी वर्ग र पुरुष वर्ग, यी चाहिँ स्थापित वर्गहरू हुन्। लैङ्गिक आधारमा हाम्रा दुईवटा वर्ग छन्। त्यस्तै जातीय आधारमा पनि समाजले वर्ग छुट्याएको छ। जातीय आधारमा पनि जस्तै कोही छेत्री, कोही बाहुन, कोही राई, कोही लिम्बू आदि इत्यादि भनेर हामी भन्छौँ नि। अब नेपाल मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म अनेक जात जातिका मान्छे हामी नेपालीहरू बसोबास गर्छौँ। अब यो जातीय आधारमा यसरी मान्छेलाई छुट्याइरहँदा एउटा विभेद चाहिँ त्यो सँगसँगै सिर्जना हुँदो रहेछ क्या। यो चाहिँ एउटा कोही व्यक्ति विशेषले अथवा त्यहाँभित्र कोही एउटा जाति विशेषले यो विभेद सिर्जना गर भनेर कसैलाई एउटालाई तोकेर अथवा दुईवटालाई तोकेर दोष दिनुभन्दा पनि यो समाज निर्माणका क्रममा आदिकालदेखि नै यस्ता विवादहरू, यस्ता विभेदहरू सिर्जना भए। जुन वर्ग अलिकति बलियो छ त्यसले चाहिँ म समाजको ठुलो वर्ग हुँ भनेर आफूलाई अभिमान देखाएर प्रस्तुत गरिदियो। जुन वर्ग चाहिँ धन बल आदिले चाहिँ अलिकति कमजोर भइदियो त्यसलाई चाहिँ समाजको कमजोर वर्ग बनाइदियो क्या समाजले। अब यसरी परस्परका यी कमजोर वर्गहरू जातीय आधारमा पनि हाम्रो समाजमा छन्। यो जातीय आधारमा चाहिँ मैले खासमा भन्ने हो भने वर्गीय विभेद, यो डिस्क्रिमिनेसन भन्छौँ नि हामी, यो दुई खाले वर्गीय विभेद मैले चाहिँ देखेको छु। त्यो मैले आफूले देखेको कुरा भन्दैछु। अब एउटा चाहिँ जस्तै मान्छेलाई, मान्छेको कुनै एउटा जाति विशेषलाई यो वर्ग चाहिँ एकदम कमजोर तल्लो जात भन्ने हेप्ने, उसलाई कुनै पनि धार्मिक सामाजिक क्रियाकलापहरूमा चाहिँ अलिकति तिरस्कार गर्ने, समाजका अरू वर्गहरू एकै ठाउँमा, अरू जातिका मानिसहरू एक ठाउँमा हिँड्ने ठाउँभन्दा उसलाई अलिकति तलतिर खसाल्ने, होच्याउने प्रवृत्तिका कारणले जन्मिएको जातीय विभेद एक खाले छ हाम्रो समाजमा है। तैपनि अहिले हट्दो क्रममा छ, समाज रूपान्तरण एकै दिन हुँदैन, बिस्तारै हुन्छ, सायद एक दिन घट्ला आशा गरौँ है। अनि अर्को जातीय विभेद चाहिँ कस्तो छ भने यो बहुसङ्ख्यक र अल्पसङ्ख्यकका बिचमा क्या। जस्तै मानिलिउँ एउटा कुनै गाउँ छ, त्यो गाउँका 50 घरमध्ये 30 घर लिम्बू छन् है, बाकी अरू 20 घरमा चाहिँ 2 घर राई, 2 घर लिम्बू, 2 घर छेत्री, 2 घर बाहुन, 2 घर थारू, 2 घर अर्को के जाति मगर है, यस्तै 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 गरेर चाहिँ 50 घरमध्ये 20 घर अरू जाति छन्, 30 घर एउटै जाति छ भनेदेखि संस्कार संस्कृति अवलम्बन कुरादेखि लिएर समाजको नेतृत्व गर्ने हरेक कुरामा चाहिँ त्यो मेजोरिटी भएकोले के गर्छ, माइनोरिटी भएकोलाई चाहिँ जहिले पनि दबाउँछ हो नि होइन। यो किसिमको विभेद पनि हाम्रो समाजमा छ। काहीँ लिम्बूको वर्चस्व भए ठाउँमा अरू जाति दबाबमा परेका होलान्, छेत्री बाहुनको वर्चस्व भए ठाउँमा अरू दबाबमा परेका होलान्, काहीँ थारूको वर्चस्व छ अरू दबाबमा परेका होलान्,
काहीँ नेवारको वर्चस्व छ त्यहाँ उसको वर्चस्वबाट ठाउँमा अरू पछाडि परेका हुन्छन्। जहिले पनि मेजोरिटी भएकोले माइनोरिटी भएकोलाई चाहिँ अलिकति दबाउने गर्दो रहेछ। अब लैङ्गिक आधारमा हेर्ने हो भने जस्तै नारी र पुरुष छन् भनेर मैले अघि कुरा गरेँ नि, अब हुन त कानुनले नारी र पुरुषमा कुनै पनि विभेद नगर्ने भनेको छ। कानुनी रूपमा नारी र पुरुषका बिचमा कसैले विभेद गर्छ भने त्यो दण्डनीय हुनेछ भनेको छ, तर व्यवहारमा त्यस्तो अलि छैन। हेर हुन त अब यसो झट्ट हेर्दाखेरि महिला राष्ट्रपति भएको देश महिला पो अगाडि छन् कि भन्नु जस्तो देखिने, तर व्यवहारमा हेर्ने हो भने एकजना विद्यादेवी भण्डारी राष्ट्रपति हुँदैमा देशका सबै महिलाले अधिकार पाएका हुँदैनन् है। अब हाम्रो समाज चाहिँ के छ भन्दाखेरि समाजको सोच भनेको पुरुष प्रधान छ। जस्तै हामी आफ्नै घरमा पनि विचार गरौँ, घरको मुख्य मान्छे को भन्दाखेरि हामी आमाको नाम लिँदैनौँ, कसको नाम लिन्छौँ, बुवाकै नाम लिन्छौँ है। बुवा हुनुहुन्न यदि अथवा बाहिर जानुभएको छ, विदेश जानुभएको छ, घरमा हुनुहुन्न भने घरको मूल मान्छे को हुन्छ भन्दाखेरि हामी आमाको नाम लिउँला, नत्र भनेदेखि हामी लिँदैनौँ। भन्नुको मतलब हाम्रो सोच पनि के रहेछ त भन्दाखेरि बाबुको एब्सेन्समा मात्रै आमा त घरबुढी भइन् नि त, होइन? यो किसिमको सोच भन्नुले के गरिरहेको छ त भन्दाखेरि पुरुष प्रधान समाज चाहिँ हाम्रो छ भन्ने कुरा चाहिँ यसबाट देखिन्छ है। अब पुरुष प्रधान समाज भएका अवस्थामा नारीहरू अलिकति पछाडि पर्नु त्यो स्वाभाविकै हो। अब अहिले तर धेरै नारीहरू अगाडि बढिसकेका छन्। अब तर पहिलेको समाजमा हेऱ्यौँ भने जस्तै अब हाम्रै आफ्नै घरमा पनि हामीले हेऱ्यौँ भने नारी र पुरुषका मामिलामा हामी जति समानताको भावना राख्छौँ, हामीभन्दा अघिल्लो पुस्तामा त्यो समानताको भावना पाइँदैन हेर। अब अझ अघिल्लो हाम्रा हजुरबा हजुरआमाहरूका पुस्तालाई हामीले हेऱ्यौँ भनेदेखि त त्यहाँ त अझै ठुलो विभेद छ। यसको मतलब हजुरबुवादेखि पछाडिको पुस्तादेखि अहिले हाम्रो पुस्तासम्म आउँदाखेरि त्यो लैङ्गिक विभेद अलिकति घट्दै गएको आवाज चाहिँ प्रष्ट मिल्दछ। हाम्रा हजुरबा हजुरआमाहरूका पालामा त कहाँ छोरीलाई पढायो भने बोक्सी हुन्छन् भन्थे अरे, उहिले पढाउँदैनथे, अहिले त त्यसो कसैले भन्दैन नि त। यसबाट के बुझ्छौँ त भन्दा हाम्रो समाज चाहिँ यो लैङ्गिक विभेद का सन्दर्भबाट पनि अलिकति मुक्त हुँदै हुँदै गएको, परिवर्तन हुँदै गएको हामीलाई आभास मिल्दछ। यद्यपि दुईटा वर्गको तुलना गर्ने हो भने अहिले पनि नारी वर्ग कमजोर नै छन्, होइन? किनभनेदेखि बाउले कमाएको आमाले कमाएको सम्पत्ति छोराले अंश पाउँछ, छोरीलाई विदा गरिसके पछाडि सिद्धि भएर कसैले दिए भने आफ्ना खुसीले दिए बेग्लै ठाउँमा छ, तर छोराले त बाउले दिएन भने लडेर पनि लिन्छ नि त। यो किन यस्तो भइरहेको छ भन्दाखेरि समाजले नै छोरालाई चाहिँ बाउको हजुरबाबुको पैतृक सम्पत्ति प्राप्त गर्ने अधिकार प्रदान गरिसकेका छ। यो किसिमको विभेद लैङ्गिक रूपमा हाम्रो समाजमा छँदैछ। अब आर्थिक आधारको विभेदको कुरा गर्ने हो भने समाजमा दुई वर्गका मान्छे छन्, एउटा धनी छ एउटा गरिब छ है। धनीले जहिले पनि गरिबलाई दबाउन खोज्छ। दुईटा राम छन्, एउटा राम धनी छ भने त्यसलाई रामजी भन्छन्, अर्को गरिब रामलाई चाहिँ रामे भन्छन् हेर है। हेर त बोलाउँदैखेरि कति फरक छ, धनीका पछाडि चाहिँ जी लाग्नुपर्ने, गरिबका पछाडि चाहिँ एकार लाग्नुपर्ने, यो विभेद हो कि होइन त? हो नि त, होइन? हो यस्ता लैङ्गिक आर्थिक एवं जातीय विभेदहरू हाम्रा समाजमा छन्। ती विभेदका कुरालाई लिएर कमजोर वर्गप्रति सहानुभूति राखेर कलम चलाउने किसिमको लेखन शैलीलाई भनिन्छ प्रगतिवादी। त्यसैले यी गोपाल प्रसाद रिमाल पनि स्वच्छन्दतावादी एवं प्रगतिवादी कवि हुन्। एक वाक्यमा गोपाल प्रसाद रिमाल कस्ता कवि हुन् भन्नु पर्यो भने यसको उत्तर भन्दा नेपाली भाषाको पहिलो आधुनिक गद्य कवि एवं स्वच्छन्दतावादी तथा प्रगतिवादी कवि हुन् भन्नु पर्यो। अब यी गोपाल प्रसाद रिमाल भन्दा अगाडि यो गद्यमा पनि कविता लेखिन्छ भन्ने सोचै थिएन, पहिलोचोटि गद्यमा कविता लेख्ने यिनै हुन्। नभए पहिले संस्कृतका नियमलाई अनुसरण गरेर पद्यमा छन्दमा होइन बरु गीति लयमा कविता लेख्ने प्रचलन थियो, गद्यमा कविता लेख्ने कामको थारणी यिनै रिमालले गरेका हुन्। त्यसैले नेपाली साहित्यको पहिलो गद्य कवि पनि यिनै हुन् है। अब यिनले जे जति कविताहरू लेखे यिनका कविताहरूमा चाहिँ परिवर्तनको चाहना राखिएको छ। हाम्रो समाज चाहिँ परिवर्तन हुनुपर्छ है, पुराना रीतिरिवाजका नाममा रहेका अन्धविश्वासहरूलाई हटाउनुपर्छ, जुन अन्धविश्वास हुन्छन् तिनीहरूलाई हटाउनुपर्छ। यसको मतलब चाहिँ सबै पुरै बर्बाद पार्नुपर्छ भन्ने होइन, राम्रा परम्परालाई कायम राख्नुपर्छ, नराम्रा परम्परालाई चाहिँ के गर्नुपर्छ,
हामीले बदल्दै जानुपर्छ, यसरी समाज सुध्रिन्छ भन्ने किसिमको विचार राख्ने, क्रान्तिको चाहना, क्रान्ति भनेको परिवर्तन है, परिवर्तनको चाहना राख्ने कवि हुन् गोपाल प्रसाद रिमाल। अब यो आमाको सपना भनेको देशको इच्छा भन्ने अर्थ हुन्छ, मैले अघि भनिहालेँ। अब यो कवितामा प्रतीकात्मक रूपमा आमा बनेर देशको प्रतिनिधित्व गरेकी छन् भने, छोरा बनेर छोराले चाहिँ सिङ्गो नेपाली जनताको प्रतिनिधित्व यहाँ गरेका छन्। 2007 सालभन्दा अगाडि 104 वर्षसम्म देशमा शासन गर्ने त्यो जहानिया राणा शासनका विरुद्धमा सशक्त रूपमा आवाज उठाउने कविताका रूपमा यस कवितालाई लिने गरिन्छ। यहाँनेरि जनताहरूले देशमा परिवर्तन हुन्छ भन्ने कुरा विश्वासै नगरेको, तर नेपाल आमाले चाहिँ त्यो परिवर्तन चाहेको, किनभनेदेखि आमा बाबुको चाहना के हुन्छ, सन्तानले सुख पाउन् भन्ने हुन्छ। नेपाल आमाका सन्तान भनेको नेपाली जनता, राणाहरूबाट नेपाली जनता साह्रै दुखी पीडित भएर बाँचिरहेका छन्। त्यसैले त्यो राणाहरूको चाहिँ पन्जाबाट नेपाली जनताहरू मुक्त हुन सकुन्, जनताको भलाइ गर्ने किसिमको व्यवस्था आओस् भन्ने चाहना चाहिँ नेपाल आमाले राखेको सन्दर्भलाई कविले यस कवितामा जोडेका छन्। यहाँ आमा र छोराको संवादका रूपमा कविता अगाडि बढेको छ। आमा र छोराको संवाद, संवाद भनेको त बुझ्छौ नि, कुराकानी, कन्भर्सेसन है। अब यहाँ आमाको भनाइ डबल इन्भर्टेड कमाभित्र छ, छोराको भनाइलाई चाहिँ इन्भर्टेड कमाभित्र राखिएको छैन। आमा भनेको नेपाल देश, छोरा भनेको नेपाली जनता, के छ यतिसम्म कुरो बुझिन्छ? बुझिँदैन, बुझिन्छ? ल ठिक छ, अब यो कविताको कन्सेप्ट अब अलिकति बुझिएपछि अब हामी अगाडि बढौँ है। पहिले त के छ कन्सेप्ट बुझ्नु पर्यो नि त, कन्सेप्ट नै बुझिएन भने बाँकी कुरा बुझिँदैन। अब हामी लाइन बाई लाइन जान्छौँ। जस्तै आमा त्यो आउँछ र, कसले भनेको? छोराले भनेको है, छोरो भन्दैछ। आमा त्यो आउँछ र, त्यो भनेको क्रान्ति, राणा शासन विरुद्धको क्रान्ति। त्यो आउँछ र, त्यस्तो क्रान्ति आउँछ र, यत्रो राणा शासनलाई ढाल्ने खालको क्रान्ति पनि आउँछ र, छोराले विश्वासै गरेको छैन, छोरो भनेको नेपाली जनता। तर नेपाल आमालाई विश्वास छ कि त्यो आउँछ, त्यो भनेको क्रान्ति आउँछ, त्यो परिवर्तन आउँछ, त्यो निरङ्कुश राणा शासनलाई ढाल्ने किसिमको परिवर्तनको लहर आउँछ, आमालाई विश्वास छ। त्यही भएर आमा भन्दैछिन् छोरालाई, हो बा त्यो आउँछ, त्यो बिहानको सूर्य चाहिँ उज्यालो छर्दै आउँछ, जसरी रातिको अँध्यारोलाई नाश गर्दै बिहान सूर्य उदाउँछ र सूर्यले उज्यालो छरेर त्यो राति अँध्यारो भएका ठाउँमा संसारलाई उज्यालो बनाउँछ, जसरी त्यसरी नै त्यो भनेको त्यो क्रान्ति आउँछ, त्यो क्रान्तिले सबैतिर उज्यालो छर्छ, अन्धकार रूपी जहानिया राणा शासनलाई हटाएर उज्यालो रूपी प्रजातान्त्रिक व्यवस्था छर्दै छर्दै त्यो क्रान्ति आउँछ। त्यसको कम्मरमा झुन्डिएको सिज जस्तै टल्कने तिमी एक हतियार देख्नेछौ। अब यहाँ त्यसको भनेको त्यो क्रान्तिका कम्मरमा झुन्डिएको हतियार भनेको चाहिँ यहाँ नेपाली जनताको विचार भनेको हो, परिवर्तन, परिवर्तित विचार भनेको। त्यो राणा शासनलाई सबैभन्दा ठुलो हतियार त विचार हो नि त, होइन? गोला बम, बम बम बारुद आदिले गर्न नसकेको परिवर्तन के गरिदिन्छ? विचारले गरिदिन्छ। त्यसैले यहाँ सबैभन्दा ठुलो हतियार भनेको विचार हो। यहाँनिर त्यसको भनेको त्यो क्रान्तिका कम्मरमा झुन्डिएको सिज जस्तै टल्किने हतियार देख्दैछ। यहाँ अमूर्त क्रान्तिलाई चाहिँ मूर्त स्वरूपमा प्रस्तुत गरिएको छ। मानौ त्यो क्रान्ति भनेको कोही तिमीहरू हामीहरू मान्छे जस्तै हो, एउटा मूर्तिवत, यसलाई मूर्तिकरण गरिएको छ। त्यसका कम्मरमा एउटा टिल टिल टल्किने हतियार हुन्छ, त्यो देख्छौ। त्यो हतियार भनेको अरू केही होइन, विचारको हतियार हो। सबै जनताले अगाडि बढ्न पाउनुपर्छ, सबैले आफूले रोजेको काम गर्न पाउनुपर्छ, सबैले खान पाउनुपर्छ, सबैले लाउन पाउनुपर्छ, सबैको भलाइ हुने काम सबैले गर्न पाउनुपर्छ, सामाजिक एवं राजनीतिक काममा सबैले सहभागी हुने अवसर पाउनुपर्छ भन्ने जस्ता विचारहरूलाई चाहिँ यहाँ त्यो क्रान्तिका कम्मरमा झुन्डिएको हतियारका रूपमा कविले चित्रण गर्ने खोजेका छन्। कुरो बुझ्यौ? किनभने मुन्तिर हेर्दा त त्यसैले ऊ अधर्मसित लड्नेछ भनेको छ, त्यसैले भनेको त्यही हतियारले, त्यही विचारको हतियारले, अधर्म, अधर्म भनेको त्यो राणा शासनका बेलामा भएका अन्धविश्वास, कुरीति, कुसंस्कार, नेपाली जनताहरूले भोगेका अन्यायहरू हो, त्यसका विरुद्धमा
त्यो हतियारले ऊ लड्नेछ, त्यो विचारको हतियारले लड्नेछौ। त्यो आउँदा तिमी पहिले त सपना हो कि भनेर छामछुम गर्नेछौ, तर त्यो हिउँ आगो भन्दा पनि बढ्ता छोइने भएर आउनेछ। सुरुमा त्यो आउँदा भनेको त्यो क्रान्ति आउँदा, त्यो परिवर्तनको लहर आउँदा, तिमीले पत्याउँदैनौ, तिमीले भनेको यहाँ छोरालाई भन्दैछिन्, नेपाली जनता छोरा भनेको है, त्यो आउँदा तिमी त पहिले सपना हो कि भनेर छामछुम गर्नेछौ, पत्याउँदैनौ, सपना देखेको होला भन्छौ पहिले। यत्रो 104 वर्षको यो व्यवस्थालाई हटाउने, यसका विरुद्धको विचार पनि आउला र तिमीलाई विश्वास छैन, तर आउँछ। त्यो आउँदा तिमीले सुरुमा विश्वासै गर्दैनौ, पत्याउँदैनौ, छामछुम गर्नेछौ, तर त्यो हिउँरा आगो भन्दा पनि बढ्दा छैन भएर आउँछ। चिसोमा हिउँ, तातोमा आगो, जसरी छुने बित्तिकै त्यसको त्यो गुण, चिसो तातोपना छुने बित्तिकै जसरी थाहा हुन्छ, हो त्यस्तै सबै जनताले प्रत्यक्ष रूपमा महसुस गर्ने गरी आउँछ त्यो त्यो क्रान्तिको समय। तिमी सबैले थाहा पाउँछौ, तिमीले अहिले सोचेका छैनौ कि त्यो आउँछ भनेर, तर आउँछ। तिमीले अहिले विश्वास गरेका छैनौ त्यो आउँछ भनेर, तर त्यो आउँछ। त्यो आउँदा जसरी हिउँ छुने बित्तिकै त्यो चिसो हिउँको चिसोपना थाहा भइहाल्छ, आगोलाई छुने बित्तिकै त्यसको तातोपन जसरी थाहा भइहाल्छ, त्यसै गरी तिमीले सब तिमी सबै नेपालीहरूले छुने बित्तिकै थाहा पाउने भनेर त्यो आउँछ। बुझिन्छ यो स्टेप? हेलो क्लास, खै त तिमी एकजना बेला बेला बोल्छौ, के छ अरू सुन्दैछन् छैनन्? एकपल्ट रेज युर ह्यान्ड गरेर चाहिँ रेस्पोन्स गर त, बुझ्दैछौ कि छैन? सबैले बुझ्यौँ बुझ्यौँ भन्यो भने पनि हल्ला हुन्छ। ल सबैले एकपल्ट लु रेस्पोन्स देऊ त। ए ल ठिक छ, बुझ्दै रहेछु है, ठिक छ ठिक छ। खै त यतिजनाले रेस्पोन्स दियो, बाँकी अरूले त रेस्पोन्स नै दिएनन्। भनेपछि सबैले देऊ त, ज जसले बुझ्दैछौ हात उठाएर रेस्पोन्स देऊ, अरूले पनि देऊ। अबिसा, अबिसाले बुझ्दै छैनौ? हेलो अबिसा। समीर तामाङ, अभिषा एन्ड समिङ तामा, समीर तामाङ, सरी शमशेर तामाङ, शमशेर क्यामेरा साउन्ड अफ गरेर पब्जी खेल्न थाले कि क्या? दुईजना ठिक छ, सबैले बुझे, अरूले सुनिराखेका छन् भन्ने मैले यहाँ पाएँ, दुईजनाले चाहिँ मैले सुनिराखेको पाइनँ है। सुन्दैछौ? ए लु रेस्पोन्स चाहिँ देऊ न त, मैले रेस्पोन्स देऊ भने अनि बोलेनौ। अभिषा म अभिषालाई बोलाइरहेको छु, अभिषा सुनिराखेका छौ छौ कि छैनौ? एकपल्ट अनम्युट गरेर भन अभिषा। सर बुझिन भनेर छ, तिम्रो के भएर बुझिनौ त हो? आवाज सुनिन्छ कि सुनिँदैन? के छ डिभाइसमा अलिकति साउन्डको प्रोब्लम छ हो? कहाँनिर के चाहिँ बुझिनौ त हौ? मैले त बुझ्ने गरी बिस्तारै भनिरहेको छु है। ल ध्यान दिएर सुन्नु पर्यो, क्लास पनि रेगुलर लिनु पर्यो, एकपल्ट म फेरि भनिदिन्छु ल है त। ओके ल ल सबलाई थ्याङ्क यू है। यहाँ आमा र छोराको संवादका रूपमा कविता अगाडि बढेको छ। आमा भनेको नेपाल देश, छोरा भनेको चाहिँ नेपाली जनता, त्यो भनेको चाहिँ 2007 सालको परिवर्तन, राणा शासनका विरुद्धमा आएको परिवर्तन। त्यो आउँछ र भनेर आमा छोराले नपत्याएर आमालाई सोधिरहेको छ। नेपाली जनताले यत्रो राणा शासन विरुद्धको क्रान्ति सफल हुन्छ र भनेर नेपाली जनताहरूले चाहिँ नपत्याइरहेको, तर नेपाल देशले चाहिँ जसरी सन्तानले सुख पाउन् भन्ने बाबुआमाको चाहना हुन्छ, त्यस्तै
नेपाली जनताहरूले सुख पाउने किसिमको राणा शासनदेखि बाहेकको प्रजातान्त्रिक व्यवस्था आए हुन्थ्यो भन्ने उनले सपना देखेको कुरा बताउँदैछिन्। सपना भनेको इच्छा है। जसरी बिहान सूर्य उदाउँदा उज्यालो छर्दै अँध्यारो नाश गर्दै आउँछ, त्यसै गरी राणा शासन विरुद्धको विचार क्रान्ति बनेर आउँछ। त्यसले चाहिँ एउटा कम्मरमा हतियार, छिट जस्तै टल्किने हतियार बोकेको आउँछ, लिएर आउँछ। त्यो हतियारले ऊ त्यति बेलाको अधर्म भनेको अन्धविश्वास, कुरीति आदिसँग लड्नेछ भनेको छ। त्यसको अर्थ यो हतियार भनेको अरू केही होइन, नयाँ विचारको हतियार हो। त्यो क्रान्तिले नयाँ विचार बोकेर आउँछ। क्रान्तिले बोकेको नयाँ विचारको हतियारले पुरानो रूढिवादी परम्पराहरूलाई नष्ट गर्दै गर्दै जान्छ, समाज सुधार हुन्छ। त्यो अर्थात् क्रान्ति आउँदा पहिले तिमी सपना हो कि विपना हो भनेर झुक्किन्छौ, पत्याउँदैनौ। कतै म सपना त देखिराखेको छुइनँ, यस्तो बलियो राणा शासन व्यवस्था, 104 वर्षदेखिको व्यवस्था हट्दाखेरि मैले सपना त देखिराखेको छुइनँ भन्ने तिमीलाई लाग्छ। तर हेर, त्यो जसरी हिउँलाई छुने बित्तिकै चिसो आवास हुन्छ, आगोलाई छुने बित्तिकै जसरी तातो आवास हुन्छ, त्यसै गरी तिमीलाई छुने गरी त्यो आउँछ। त्यो आइसकिसके पछाडि तिमीले हो रहेछ भनेर पत्याउनेछौ, तिमीलाई छुने गरी त्यो आउँछ, त्यो व्यवस्था आउँछ, त्यो क्रान्ति आउँछ, त्यो परिवर्तन आउँछ। राणा शासन अब ढल्छ, जनताको भलाइ गर्ने प्रजातान्त्रिक व्यवस्था आउँछ अब भनेर चाहिँ नेपाल आमाले छोरा अर्थात् नेपाली जनतालाई सम्झाएको प्रसङ्गलाई यहाँ कवितामा प्रस्तुत गरिएको छ है। ल, यसको आशय यही हो। आजको हाम्रो टाइम पनि सिद्धिएछ, बाँकी अर्को क्लासमा हेरौँला है त। हुन्छ, ओके ल, थ्याङ्क यू क्लास, थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू सर।